र म त्यहाँ गइसकेपछि अनि दुईजना जुन माथि आएर गयो एकजनाले रडले प्रहार गर्यो श्रीमतीको टाउकोमा प्रहार गर्दाखेरि भएन र यहाँ काँधमा लागेर अहिले त्यो यतापट्टि यो हातको चाहिँ अब हड्डी फुट्यो कि केही भयो कि भनेर हामीले एक्सरे पनि गऱ्यौँ तर त्यस्तो भएको रहेछ तर मासु च्यातिएर लिगामेन्ट यो टियर चाहिँ भएको रहेछ र अर्को व्यक्ति चाहिँ चक्कु लिएर चाहिँ हामी प्रहार गर्दाखेरि मैले चाहिँ ठ्याक्क त्यही बेला चाहिँ उसलाई समात्न पुगेँ र उसले सुपारी दिएको छ त्यतिखेर चाहिँ 50 लाखको भनेको सुनेको थिएँ उसबाट र 15 लाख रुपियाँ एडभान्स दिइसकेको थियो सिसा फुटेको आवाज आयो अनि मेरो श्रीमती बाबा भनेर बोलाएपछि म गएँ त्यहाँ माइलो भेनाजी दुर्गा बहादुर थापा चाहिँ अब त्यो कन्ट्र्याक्ट किलरहरूले पैसा मारिसके पछाडि चाहिँ अब पैसा रेडी बनाएर राखेको अवस्थामा जुन कल गरियो कल गरेपछि अब उनी घरैमा आउनु भने चाहिँ घरबाटै पक्राउ पऱ्यो जब हाम्रो नाम सम्पत्ति आइसके पछाडि चाहिँ अब चाहिँ उनीहरूले चाहिँ अब हकवाला कोही छैन यिनीहरूलाई सकाउन पाए त त्यो पछि सम्पत्ति त हाम्रै हो भन्ने उनीहरूको नियत रहेछ प्रशासनमा पनि उनीहरूको चल्ने त्यहाँको पुलिस प्रशासन त्यहाँको सबैतिर स्थानीयहरूमा पनि अब उनीहरूको पाउँच पावर भएको कारणले त्यो घटनालाई चाहिँ अब सिन्धुलीमा गराइयो भने चाहिँ त्यहीं नै दबाएर त्यहीँ नै बाहिर आउन नदिने तरिकाले उनीहरूले प्लान गरेको रहेछ मोडर्न टिभी ताजा समाचार र मनोरञ्जनमा हर पल तपाईँकै साथ केही दिन अगाडिको एउटा घटना तपाईँहरूमा आज हामी सार्वजनिक गर्न गइरहेका छौँ काठमाडौँको घटना हो यो र आफ्नै आफन्त आफ्नै दिदी अनि भेनाजु र भान्जा मिलेर चाहिँ कन्ट्याक्ट किलर लगाएर 40 लाख दिएर चाहिँ कन्ट्याक्ट किलर लगाएर उहाँहरूलाई हत्या गर्न खोजिएको घटना आज हामी तपाईँहरूमा आज सार्वजनिक गर्न गइरहेका छौँ र स्वयं व्यक्ति हामीसँग हुनुहुन्छ एकजना साथी हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु स्वागत छ तपाईँलाई धन्यवाद तपाईँको नाम भन्नुहोस् त मेरो नाम कृष्ण हरि खड्का तपाईँको घर चाहिँ कुन ठाउँ मेरो अब स्थायी घर चाहिँ सिन्धुली जिल्ला कमलामाई नगरपालिका माडी बजार रातमाटा हो अब अहिले चाहिँ यहीँ काठमाडौँमै कपन स्थित माङ्काल ओह्रालोमा बस्छौँ कति भयो काठमाडौँ बस्नु थाल्नु काठमाडौँ बसेको त थुप्रै भइसक्यो अब एसएलसी 63 सालमा एसएलसी दिए पछाडिदेखि नै अब काठमाडौँ बस्दै आएको त्यतिखेरदेखि नै थुप्रै भइसक्यो अब अब घटनाकै विषयमा हामी सिधै जाउँ कसरी भएको थियो त्यो घटना अब यो घटना चाहिँ खास गरी अब इस्युदेखि नै सुरु गर्नुपर्छ होइन अब खासमा अब मेरो परिवारको कुरा गर्दाखेरि अब पहिला चाहिँ अब बाबा बित्नुभयो 2067 सालमा त्यसपछि अब बाबा बमी बाबाको सन्तानमा अब 3 जना दिदीहरू र त्यसपछिको म 1 जना मात्रै भाइ छोरा थिएँ र 2067 सालमा बुवा बितिसक्नु भइसके पछाडि अब हामी म चाहिँ अब यतै काठमाडौँतिरै आएर पढ्ने काम गरिरहेको थिएँ र पछि अब 69 सालमा त्यही अब सिन्धुली जिल्ला त्यही अब एउटै गाउँकै अब पहिलादेखि चिन्जान भइरहेको अब हामी अब भन्न अब रिलेसनमै लभमै भइरहेको अब नजिकैको साथी अब कल्पना बस्नेतसँग चाहिँ अब विवाह भयो माघी प्लस अब हाम्रो लभ म्यारिज र एरेन्ज म्यारिज दुवै विवाह भयो त्यसपछि विवाह जस्तो तपाईँको फ्यामिलीबाट स्वीकार्य थियो त्यो विवाह त्यतिखेर त स्वीकारिएको थियो र विवाह कहाँबाट सुरु भयो भने जब विवाह भइसकेपछि चाहिँ अब दिदी भेनाजुहरूले चाहिँ अब उहाँहरूलाई पनि अंशको भाग चाहिन्छ भनेर कुरा उठाउनु भइसकेपछि जब अब हामीले हुँदैन अब मानेनौँ त्यहाँदेखि चाहिँ अब विवाद सुरु भयो हजुर कतिजना दिदीहरू दिदीहरू 3 जना दिदीहरू हुनुहुन्छ दिदीको विवाह भइसकेको थियो सबैको विवाह भइसकेको थियो अनि बुवाको जीवनकाल हुँदाखेरि उहाँहरूको विवाह भइसकेको अब छोराहरू नै अब मभन्दा 4-5 वर्ष कान्छ मात्रै छन् उनीहरू पनि अनि त्यसपछि अब बुवाको जब डेट भयो त्यसपछि चाहिँ त्यो जुन सम्पत्तिको कुरा आयो हजुर कति थियो तपाईँहरूको सम्पत्ति चाहिँ सम्पत्ति अब भ्यालुएसनको कुरा गर्ने हो भन्दा अहिलेको अब भ्यालुएसनमा 60-70 करोड नै हुन्छ त्यो अब 3 बिघा जति अब बजारको एरियामा अब एकै ठाउँमा नभएर अब भिन्ना भिन्नै ठाउँमा त्यही सिन्धुलीभरि नै थियो अब त्यही सम्पत्ति चाहिँ जब अब हामीलाई थाहा नदिकन अब यता काठमाडौँ पढ्न बस्दाखेरि हामीलाई कुनै कुरा थाहा नभइकन हाम्रो सहमति नलिकन चाहिँ अब माइली दिदी
निरुकुमारी खड्काले चाहिँ आफ्नो नाममा अब आमाकोबाट आफ्नो नाममा लिनुभएछ र पछि चाहिँ अब हामीले थाहा पायौँ अब काका बुवाहरूको सपोर्ट थियो हामीलाई अब थाहा काका बुवाहरूले भन्नुभएपछि चाहिँ अनि त्यसपछि चाहिँ अब सल्लाहले माग्दा दिनु भएन र मुद्दा गर्नुपर्ने अवस्था भएर मुद्दा गरेर अब हामीले आफ्नो हक चाहिँ अहिलेको अवस्थामा चाहिँ अब बेच्न त उनीहरूले थुप्रै बेचे पनि अब काठमाडौँको घर पनि अब त्यतिखेर बुवाले नै बनाइदिनु भएको अब त्यसमा पनि हामीले पछि अब क्लेम गरेनौँ अब कति ठाउँमा मुद्दा लड्ने कति ठाउँमा झैझमेला त्यो हामीलाई गर्नु मन पनि भएन र अहिले जुन सिन्धुली जिल्लामा मात्रै भएको प्रपर्टीको लागि चाहिँ हामीले सिन्धुली जिल्ला अदालतबाट मुद्दा दायर गरेर पछि उहाँहरूले त्यहाँ मुद्दा सिन्धुली जिल्लाबाट मुद्दा जितिसकेपछि पनि फेरि उहाँहरूले चाहिँ अंश पाउने होइन भनेर उच्च अदालतमा हाल्नुभयो उच्च अदालतले पनि सुरु जिल्ला सिन्धुलीकै फैसलालाई चाहिँ सदर गरेर मेरो पक्षमा नै फैसला गरेर फैसला भएपछि अनि कार्यान्वयनमा गयौँ कार्यान्वयनबाट अब जे जति थियो बेचिसकेको त बेचिसकिहाले अरू बाँकी जे जति दिदीको नाममा थियो त्यो चाहिँ अब आधी अब आमा र म दुई अंशीहरू भएको कारणले गर्दाखेरि आधी चाहिँ मेरो भागमा आयो र अदालतबाट आइसके पछाडि अब त्यसैलाई भोगचलन गर्दै बस्ने अब त्यसैलाई अब आफ्नो नाममा आइसकेपछि अब नापी नोक्सान गरेर अब साँच सिमाना मिलाउँदै बसिरहेको थियौँ अब लकडाउन भयो र हामी त सिन्धुलीतिरै थियौँ अब उनीहरूको दिदीहरूको नियत चाहिँ अब खासमा भन्नुपर्दाखेरि अब उनीहरूको नियत चाहिँ कस्तो रहेछ भन्दाखेरि अब भाइ अब म पहिला सोझो सिधा नै थिएँ अब त्यति अब दिदीहरूले अथवा भेनाजुहरूले अब बेला बेलामा अब कुटपिट गर्ने थर्काउने गरिरहन्थे अब उहाँहरूले दबाबमा राखिरहनु भएको म अब अहिले पो म यति बोल्थेँ पहिला त त्यति यतिसम्म पनि म बोल्दैन थिएँ भनौँ न उहाँहरूको डरमा त्रासमा बसिरहन्थेँ र उहाँहरूको नियत चाहिँ के रहेछ भने भाइ सोझो सिधा नै छ अलिकति सोझो सिधा बुहारी नै बुहारी ल्याएपछि अब पहिला जसरी घर व्यवहार अब उनीहरूकै अन्डर मा उनीहरूकै खटन पटनमा चलिरहेको थियो त्यही अनुसार नै अब पछि पनि चलाउने भन्ने उनीहरूको रहेछ त्यो सम्पत्ति पनि अब आफूले नै भोगचलन गरेर आफूले नै चलाउने भन्ने उनीहरूको नियत रहेछ र पछि जब हामी अब विवाह गराएपछि अब मेरो श्रीमती म हामी नमानेपछि चाहिँ अब हामीलाई छुटाउनेदेखि लिएर अब हामीलाई कुटपिट गर्ने अनेकौँ झुटा मुद्दाहरू लगाएर फसाउने मुद्दा चल्दा चल्दै पनि अब त्यो भान्जाले कुटपिट गरेर बलात्कार गर्नेछु भनेर अनेकौँ अश्लील मेसेजहरू पठाउने भेनाजु त्यो चाहिँ मेरो श्रीमतीलाई हजुर त्यसमा पनि हामीले मुद्दा दायर गऱ्यौँ भान्जाको विरुद्धमा ज्यान मार्ने उद्योगको त्यसपछि साइबर क्राइमको मुद्दा दायर गऱ्यौँ अब त्यसबाट पनि अब भन्नु अब यस्तो छ त्यसमा सजाय चाहिँ अब जिल्लाबाट गर्दाखेरि अब जिल्लामा चाहिँ अब उनीहरू त्यहीँको मान्छे अलिकति पावर पाउँछवालै देखाउने अलिकति गुन्डागर्दी गर्ने अब पैसा लगाएर कानुनै किन्छु त्यहाँको प्रशासनै किन्छु भन्ने अब त्यसरी उनीहरू चाहिँ अलिकति पावर देखाउने मान्छे भएको कारणले गर्दाखेरि जिल्लाबाट पनि उनीहरूले अब त्योलाई चाहिँ ज्यान मार्ने उद्योग नै हो अब 75,000 धरौटीमा चाहिँ थुन्चेको बसमा छुटेको त्यो भान्जा जब फैसला भयो तब चाहिँ अब कुटपिटमा गर्नु भनेर चाहिँ हामीलाई त्यसरी मेरो श्रीमतीको नाममा चाहिँ पत्र आयो अब उद्योगमा नथ्यो कुटपिटमा गर्नु भनेर तर पनि हामीले पछि मुद्दामा हामीले गरेनौँ किनभने त्यो पनि एउटा भान्जो हो उसले यतिसम्म गरेपछि अलिकति अब जेलमै बसिसकेपछि उसले पनि केही कुरा चाहिँ अब बुझ्यो होला उसको अलिकति उस भित्रबाट चाहिँ अब मैले गलत गरेको रहेछु भन्ने उसको मनोभावना आयो होला उसले सुध्रियो होला भन्ने र हामीले त्यो सोचेर त्यो मुद्दालाई पनि हामीले कुनै वास्ता नगरिकन अब आफ्नो नाममा जब आइसके पछाडि हामीले आफ्नै सम्पत्ति स्याहार सुसार गर्दै त्यसलाई नै अब कसरी परिचालन गर्ने कसरी चाहिँ अब त्यसलाई युज गर्ने भनेर अब घर बनाउनेदेखि लिएर कामहरू गरेर आउँदै थियौँ र जुन मेरो नाममा आइसके पछाडि चाहिँ अब पहिला चाहिँ उनीहरूले दिनै नखोजेको होइन अब मुद्दा लगाउने गर्ने मुद्दा झिक भन्ने मेरो सर्टिफिकेटहरू पनि अब उनीहरूले नै कब्जा गरेर राखेर मुद्दा झिक अनि मात्रै सर्टिफिकेट पाउँछस् भन्ने अनेकौँ गरे गर्न त तर पनि हामीले आफ्नो हकको लागि चाहिँ हामी अडिग नै रह्यौँ मुद्दा चाहिँ हामीले छोडेनौँ र आफ्नो हकमा पनि अब जसरी अदालतले दिनुपर्ने हो त्यो हाम्रो हकमा भएर आयो र जब आदि सम्पत्ति हाम्रो हकमा आइसकेपछि चाहिँ अब चाहिँ उनीहरूले के सोच्यो भने अब अहिले जब मूल्याङ्कन बढ्दै गयो अब झन् उनीहरूको मनमा चाहिँ त्यो पाप त्यो सम्पत्तिको पापले चाहिँ त्यो उनीहरूलाई झन् पोल्दै गयो झन् त्यो भन्छ नि सम्पत्तिको
देखेपछि अब महादेव पनि तीन नेत्र खुल्छ भने त त्यस्तै उनीहरुको पनि सायद त्यो तेस्रो नेत्र अथवा त्यो नियतै त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब उनीहरुले चाहिँ हामीलाई सक्यो भने हामीलाई मारेपछि चाहिँ अब हाम्रो हकवाला त अरु कोही पनि छैन। तपाईं एउटा छोरा है? अ म एउटा मात्रै छोरा। छोराछोरी पनि छैन? छोराछोरी पनि छैन। अब हामीमा चाहिँ अब त्यही 69 सालमा विवाह भएदेखि उनीहरूले अब हामीलाई छुटाए। छुटाइसकेपछि अब अनेकौँ मुद्दा मामिलाहरू अब कहिले अदालतको पेशी तारी कहिले प्रहरी चौकीतिर अब गइरहनु पर्ने हिँडिरहनु पर्ने अब आफ्नो सर्टिफिकेट थिएन जागिर कसरी खाने अब आफ्नो परिवार आफू पालिनको लागि पनि त्यो धौधौ भइरहेको बेलामा अब त्यसरी सन्तान जन्माउने त्यो अवस्थै थिएन त्यतिखेर। र जब हाम्रो नाम सम्पत्ति आइसके पछाडि अब चाहिँ उनीहरूले चाहिँ अब हकवाला कोही छैनन् यिनीहरूलाई सकाउन पाए त त्यो पछि सम्पत्ति त हाम्रै हो भन्ने उनीहरूको नियत रहेछ र उनीहरूले चाहिँ अब त्यो प्लानिङ गरेर बसिरहेको छन्। पहिला पनि हामीलाई खबर नभएको होइन अब उनीहरूकै आफन्त नजिकका मान्छेहरूबाट चाहिँ तिमीहरू अलिकति सुरक्षित बस तिमीहरूलाई यस्तो यस्तो गर्न लाग्दैछन् भनेर कयौँ पटक भनेको थिए। हामीले त्यही अनुसार पनि अब अलिकति कतै हिँड्दाखेरि कोहीसँग बोल्दाखेरि चाहिँ अलिक सहज सजगता अप्नाएर नै अघि बढिरहेको थियौँ। र अस्तिको दिन 20 गते चाहिँ अब अचानक त्यो जुन घटना भयो अब उनीहरूले पहिलादेखि नै हाम्रो हामी बस्ने हामी कहाँ के गर्दैछौँ कता जाँदैछौँ अदालत कतिखेर जाँदैछौँ अथवा हस्पिटलतिर कतिखेर जाँदैछौँ कहाँ बस्छन् माया मेरो घर कता हो मेरो ससुराली कता हो सबैतिर चाहिँ उनीहरूले चाहिँ विगत यो 1 वर्षदेखि चाहिँ फलो गर्दै आएको रहेछन्। प्रयास पनि कतिचोटि गरेको रहेछन् तर प्रयास चाहिँ सफल हुन सकेन। अब हामी जे भन्छ उनीहरूबाट बस्न सफल भयौँ हाम्रो अब सफल हुनुभयो त्यो बस्नको चाहिँ कसरी कस्तो प्लान बनाएको थिएछ त्यस बेला चाहिँ जस्तो प्लान हामीले केही पनि हामीले भन्दा पनि उनीहरूले चाहिँ के प्लान बनाएको रहेछन् भन्दाखेरि अब उनीहरूलाई चाहिँ एकान्तमा अब सकेसम्म चाहिँ अब घरतिरै सिन्धुलीमै चाहिँ गर्न पाएदेखि उनीहरूको अब त्यहाँ प्रशासनमा पनि उनीहरूको चल्ने त्यहाँको पुलिस प्रशासन त्यहाँको सबैतिर स्थानीयहरूमा पनि अब उनीहरूको पहुँच पावर भएको कारणले त्यो घटनालाई चाहिँ अब सिन्धुलीमा गराइयो भने चाहिँ त्यहीँ नै दबाएर त्यहीँ नै बाहिर आउन नदिने तरिकाले उनीहरूले प्लान गरेको रहेछन्। अब काठमाडौँमा भेटे भने पनि यतै गर्ने पनि प्लान गरेको रहेछन् तर सिधै दिने नै हुने उनीहरूले चाहिँ मार्ने नै हामीलाई मार्ने नै प्लान गरेको रहेछन् तर अब सफल हुन सकेन। अब जसको कोही छैन भन्छ नि त्यसको माथि प्रभु हुनुहुन्छ सायद उहाँले नै आज हामीलाई यहाँसम्म बचाएर लिएर आउनुभयो। र अस्ति 20 गते चाहिँ अब त्योभन्दा 2 दिन अगाडि मात्रै मेरो श्रीमती मात्रै यहाँ आइपुगेको थियौँ। म चाहिँ उतै सिन्धुलीमै थिएँ हामी घर बनाइराखेको थियौँ अब उतै व्यापार व्यवसाय एउटा क्याफे खोल्ने अथवा बुटिक गर्ने अनलाइन पसल खोल्ने भनेर आफ्नै जग्गामा घर बनाइराखेको थियौँ। र अब घर बनाउने क्रममा अब अलिकति समय कुर्नुपर्ने भएको कारणले मेरो पनि अब सर्टिफिकेटको लागि एप्लाई गर्नु आउनुपर्ने थियो म पनि आउँछु भनेर 2 दिन अगाडि श्रीमती आएँ अनि म 2 दिन पछाडि गएँ जुन म आएको दिनमै चाहिँ अब यो घटना भयो। सायद उनीहरूले चाहिँ अब मेरो श्रीमती एक्लै भएर चाहिँ अब उसलाई चाहिँ सजिलो हुन्छ भनेर उनीहरूले त्यो प्लान गरेको रहेछन् होइन तर अब म पनि भइदिएँ त्यहाँ आइदिएपछि त्यही दिन म पनि त्यही दिन बिहान आइपुगेको थिएँ। यो घटना चाहिँ यहीँ महाङ्कल काठमाडौँ अब कामापा वडा नम्बर 6 पर्छ त्यो महाङ्कल ओह्रालो भन्छ त्यहाँ हामी बसेको भयो 1-2 वर्ष जति भयो त्यहाँ बसेको हामी भाडामै बसेको। अनि तपाईँहरूलाई अब त्यो सबै कुरा त उहाँहरूले तपाईँहरूको विषयमा थाहा पाउनु पऱ्यो होइन बस्छन् कसरी बस्छन् त्यो त्यो त सबै उनीहरूले चाहिँ फलो गरिरहेको रहेछन्। उनीहरूले चाहिँ लगभग यो लकडाउनभन्दा अगाडिदेखि जब मेरो नाममा अदालतले फैसला गर्थ्यो र मेरो नाममा कार्यान्वयन भएर लालपूर्जा आयो त्यहाँदेखि नै उनीहरूको नियत ले चाहिँ अब हामीलाई मार्ने तरिकाले पहिला मार्ने कि कस्तो थियो होइन दुवैजनालाई मार्ने चाहिँ अब प्लान गरेको रहेछन्। जस्तो पहिला पनि अब उनीहरूकै निकट मान्छे जो हाम्रो पनि आफन्त पर्छन् उहाँले पनि हामीलाई अलिकति होसियारी रहनु भनेर भन्नुभएको थियो र अब इन्डियातिर बिहार अब कान्छो चाहिँ भेनाजु ध्रुव बुढाथोकी चाहिँ अब सर्लाइमा
घर उहाँको, उहाँले चाहिँ अब सेटिङ गर्नुहुँदो रहेछ उता इन्डियातिर गएर, र बिहारको केटाहरूलाई चाहिँ मार्नलाई सुपारी भन्दो रहेछ त्यो उनीहरूको भाषामा, सुपारी दिएको छ। त्यतिखेर चाहिँ 50 लाखको भनेको सुनेको थिएँ उताबाट, र 15 लाख रुपियाँ एडभान्स दिइसकेको थियो भनेको थियो, अनि बाँकी चाहिँ अब काम भइसकेपछि दिने भनेको थियो। र यो लकडाउनको ठ्याक्कै म फागुन महिनाको कुरो, जब लकडाउन भयो र लकडाउन भएपछि बोर्डर सिल भयो कोरोनाले गर्दाखेरि, र ती बिहारका व्यक्तिहरू चाहिँ अब नेपाल छिर्न पाएनन्, र उतै बिहारतिर चाहिँ उनीहरूको सम्पर्कमा पनि विहीन भएर चाहिँ भाग दिएछन्, पैसा खाएर भाग दिएछन्। र अहिले जुन पक्राउ परेका छन् तिनीहरू चाहिँ अहिलेको नयाँ कन्ट्र्याक्ट किलरहरू हुन्। कसरी भयो ल यो घटनातिर जाउँ है, अब यो घटना कसरी भएको थियो? यो घटना चाहिँ अब 20 गते जब दिउँसोको 2 बजेको टाइममा अब हामी त्यही कलेजतिरै अब जाने भन्ने भएर चाहिँ हामी बाहिर निस्किनको लागि मेरो श्रीमती अब ढोकाभन्दा अलि तरतिर लगभग 8-9 मिटर परतिर प्यासेजको सिँढीमा चाहिँ जुत्ता लाउँदै थिइन्। म चाहिँ अब चाबी लाउनको लागि ढोकामा बसिरहेको थिएँ, र त्यही बेलामा चाहिँ घटना भयो। अब सुरुमा चाहिँ ठ्याक्क सिसा फुटेको आवाज आयो, अनि मेरो श्रीमती बाबा भनेर बोलाएपछि म गएँ त्यहाँ। म गएपछि दुईजना माथि आइरहेको थिएँ, ती दुईजना तल बसिरहेको थिएँ, अनि दुईजना चाहिँ गेटमा बसिरहेको रहेछन् होइन। अब पछि थाहा भयो, पछाडि दुई गेटमा बसिरहेको दुईजना चाहिँ अब त्यहाँका दिदीहरूले भने या देखिरहेको थियौँ भनेर। अब जम्मा 6 जना चाहिँ आएको रहेछन् त्यो दिन। अनि त्यतिखेर जब सिसा फ्याँक्यो फुट्यो, श्रीमतीले मलाई बोलाइन्, र म त्यहाँ गइसकेपछि अनि दुईजना जुन माथि आइरहेको, एकजनाले रडले प्रहार गर्यो श्रीमतीको टाउकोमा, प्रहार गर्दाखेरि भएन र यहाँ काँधमा लागेर अहिले त्यो यतापट्टिको यो हातको चाहिँ अब हड्डी फुट्यो कि केही भयो कि भनेर हामीले एक्सरे पनि गऱ्यौँ, तर त्यस्तो भएको रहन्छ। तर मासु च्यातिएर लिगामेन्ट यो टियर चाहिँ भएको रहेछ। र अर्को व्यक्ति चाहिँ चक्कु ल्याएर चाहिँ हाने प्रहार गर्दाखेरि मैले चाहिँ ठ्याक्कै त्यही बेला चाहिँ उसलाई समात्न पुगेँ, र उसले समातेर मैले ढेगाल्न पनि भ्याएँ, र मैले त्यति नै खेर अब अत्तालेको स्वरमा चाहिँ मैले अब त्यहाँका दिदी अब त्यहाँ जुन घरमा बस्नुहुन्थ्यो, अरू बेला चाहिँ फेरि सबैजना अफिस जानुहुन्थ्यो, र त्यो दिन चाहिँ एकजना दिदी चाहिँ अफिस नगएर अब उहाँ बिरामी भएको कारणले बिदा लिएर घरमै बस्नु भएको रहेछ, र मैले कराएर बोलाउन थालेपछि चाहिँ अनि दिदी बाहिर निस्किनु भयो। अब हानिसकेपछि त्यो रडले हानिसकेपछि यता नलगाएर यो घाँटीमा लागेको कारणले गर्दाखेरि श्रीमती ढलेन, म उसलाई समात्न गएँ, र मैले बोलाएर दिदी बाहिर निस्केपछि उनीहरू फरार भइहाले। अब मैले मेरो श्रीमतीलाई समात्ने कि ती केटा हत्याराहरूलाई पनि मैले लखेटेर जाने, म केही उनी भएन, र मैले चाहिँ श्रीमतीलाई समाते त्यति नै खेर मोबाइल निकालेर मैले 100 डायल गरेँ। डायल गरेपछि प्रहरीलाई घटनाको विवरण दिएपछि प्रहरी एकछिनमा त्यहाँ आइपुग्यो, र सबै अब मुचुल्काहरू उठाएर त्यहाँको हतियारहरू चाहिँ सबै भेटाएर अब खोज अनुसन्धान हुँदै जाँदाखेरि पछि अब दुईजना पक्राउ परे, अनि एकजना भेनाजु माइलो भेनाजु दुर्गाबहादुर थापा चाहिँ अब त्यो कन्ट्र्याक्ट किलरहरूले पैसा मारिसके पछाडि चाहिँ अब पैसा रेडी बनाएर राखेको अवस्थामा जुन कल गरियो, कल गरेपछि अब उहीँ घरैमा आउनु भनेपछि घरबाटै पक्राउ पऱ्यो। जस्तो त्यो घटनामा चाहिँ जस्तो आक्रमण गर्नको लागि कतिजना आएको थियो? आक्रमण गर्नको लागि 6 जना नै थिए त्यतिखेर, माथि सिँढीमाथि चढेका 2 जना थिए, सिँढी तलतिर 2 जना बसेका थिए होइन, त्यतिखेर 6 जना थिए जम्मा। अनि यसको योजनाको विषयमा तपाईँहरूले एउटा अडियो पनि लिक गर्नु, हजुर हजुर गर्नुभएको छ, हजुर। त्यो अडियो चाहिँ कस्तो हो, कसरी? त्यो अडियो चाहिँ यस्तो थियो, अलिकति यसलाई पनि फेरि जुन एकजना अब थुनामा अहिले परिरहनु भएको छ, जुन कन्ट्र्याक्ट किलर मध्येकै एकजना हुनुहुन्छ, त्यो अब मकबुल अली भन्ने उहाँको नाम सुनिन आयो, पछि थाहा हुन आयो, र उहाँले चाहिँ पहिलादेखि नै सायद उहाँहरूको अलिकति यो गेम खेल्ने तरिकाले चाहिँ हामीलाई अब सिधै नभएर कि गेम खेल्ने तरिकाले हामीलाई अब एकान्तमा बोलाएर अब उनीहरूले मार्न लागेको रहेछन् भन्ने अहिले पछि आएर बुझियो। र त्यो लकडाउन हुनुभन्दा अगाडिदेखि जब आफ्नो मेरो नाममा जग्गाहरू आयो, र त्यतिखेर चाहिँ मैले अब अलिकति टुक्रा चाहिँ बेचेर अब आफ्नो ऋणहरू छ त्यो तिर्नको लागि चाहिँ अब त्यो जग्गाको फोटोहरू मैले अब बिक्रीमा भनेर फेसबुकतिर अब विभिन्न फेसबुकका पेजहरूका साइडहरूमा हालेको थिएँ, र त्यति नै बेला चाहिँ उहाँले चाहिँ मलाई कन्ट्याक्ट गरिरहनुहुन्थ्यो, मलाई पनि जग्गा चाहिएको छ, मेरो घर बर्दिवास हो, अब बर्दिवास नजिकै छ,
त्यहाँबाट अब म पनि व्यापारी नै हो, म फिल्महरू पनि बनाउँछु, मलाई पनि त्यहाँ सिन्धुलीमा जग्गाहरू चाहिएको छ, म अब सँगै मिलेर काम गरौँ अथवा मलाई फिल्म बनाउनु छ, सिन्धुलीतिर पनि सुटिङको साइटहरू हेर्नु छ, मैले त्यहाँ कोही पनि चिनेको छैन, तपाईँको त्यहीँ हुनुहुँदो रहेछ, मलाई साइटहरू देखाइदिनु, दुई चारजना अब डान्सर ग्रुपहरू पनि चाहिएको छ, केटाकेटीहरू अब त्यहाँ कोही छन् भने तपाईँले चिनेका भाइ बहिनीहरू उनीहरूलाई पनि अब तपाईँले भन्नु, पछि काम गर्नुपर्छ भनेर उहाँले फोन गरिरहनुहुन्छ बिचमा। अब लकडाउन पनि भयो, लकडाउनको बिचमा पनि अब के छ कसो छ, लकडाउनमा कोरोना कति भयो, सिन्धुलीमा को हालखबर के छ भनेर सोधिरहनुहुन्छ। र जस्तो अस्ति चाहिँ अब यहाँ हामी आइसके पछाडि चाहिँ उहाँले पनि कल गर्नुभयो, अब कता हुनुहुन्छ भन्दाखेरि म काठमाडौँमै छु भनेपछि म पनि काठमाडौँ छ, ल भेटघाट गरौँ त, अलिकति अर्जेन्टै कुरा छ भनेर भन्नुभयो। अब हामीलाई त थाहा थिएन उहाँ पनि संलग्न हुनुहुन्छ भनेर, ठिकै छ अब पहिलादेखि कुराकानी भइरहेको, तैपनि अब मनमा चाहिँ कता कता अब नयाँ मान्छे के हो कसो भन्ने भयो, र भेटघाट गर्नु पर्दाखेरि पनि अब एकान्त ठाउँ नभएर अलिकति पब्लिक ठाउँतिर गएर भेट्ने चाहिँ हामीले त्यो कुरा गऱ्यौँ, र उहाँले त बोलाउनु अर्कै ठाउँमा भएको थियो, अनि पछि सुकेधारा स्थित प्रहरी चौकीको छेउकै क्याफेमा चाहिँ अब त्यहाँ बोलाइएर त्यहाँ भेटघाट भयो, र त्यहाँ कुराकानी हुन थालिसकेपछि अनि उहाँ अब यस्तै जग्गाको कुरा अब मुद्दा मामिलाको कुराहरू अब सबै कुरा हुँदै जाँदाखेरि उहाँले चाहिँ अब यो व्यक्तिहरू को हो भनेर अब मेरो दिदी भेनाजुहरूको नामहरू लिन थाल्नुभयो, र एक्कासी अब कसरी यसरी थाहा भयो भनेर अब मनमा त लाग्यो, तैपनि अब बर्दिवासको मान्छे सिन्धुलीमा अब पहिला पनि अब हामीलाई हाम्रो यो केसहरू सबैलाई थाहा छ, सायद उताबाट पत्ता लाउनु होला भयो होला भने हामीलाई त्यो मनमा भयो, र अब उहाँले चाहिँ अब यो मान्छे लगाएको तपाईँहरूलाई चाहिँ अब यो उसले यसरी दिदीहरूले भेनाजुहरूले चाहिँ यसरी मार्न लगाएको रहेछ, अब मैले पत्ता लगाएको छु, यो मान्छेहरूलाई मैले चिनेको छु भनेर चाहिँ उहाँले त्यो रेकर्डहरू पनि त्यहाँ सुनाइदिनु, हामीलाई सुनाउनु भयो, सुनाउनु उहाँले रेकर्ड गरेको चाहिँ त्यो सुने, एउटा उहाँकै स्वर र अर्को चाहिँ जुन अहिले जुन अर्को व्यक्ति पक्राउ पर्नुभएको थियो उहाँको स्वर भएको, अब त्यहाँ चाहिँ सबै कुराहरू जस्तो अब कसले कहाँ कसरी डिल गर्यो, कसले कतिमा डिल गर्यो, एडभान्स के कति लियो, को छन् यसमा भनेर सबै संलग्न व्यक्तिहरूको नाम, अनि अब कति रुपियाँमा डिल गरेको, अनि कसरी चाहिँ अब काम गरिरहेको, कहाँ कहाँ फलो गरेको, कहाँ कहाँ गएको होइन भनेर सबै चाहिँ कुराहरू त्यो रेकर्डमा थियो, अनि उहाँहरूले त्यो रेकर्डमा त एउटा रेकर्डमा उहाँ दुईजना मात्रै बोल्नु भएको छ, उहाँ त्यो दुईजना जुन अहिले मैले मलाई फोन गर्ने त्यो अली भन्ने, अनि अर्को चाहिँ राजेश कटुवाल जो काभ्रेको हुनुहुँदो रहेछ उहाँ, त्यो चाहिँ अब दुईजना बोलेको छन् होइन, अहिले दुवैजना थुनामा छन्।